नमस्कार, कार्यक्रम विशेष संवादमा स्वागत गर्दछु। म सचिता बुढाथोकी। विशेष संवादमा हामी कुनै न कुनै विषयवस्तुमा रहेर विशेष संवाद गर्दै आइरहेका छौँ। आज हामी विशेष संवादमा नेपालमा खुलेका सहकारीहरूको अवस्था के कस्तो रहेको छ, यसले के कस्तो सेवा सुविधा दिइरहेको छ, चुनौती र कोरोनाको प्रभाव के कस्तो परेको छ भन्ने विषयमा रहेर आज हामी विशेष छलफल गर्नेछौँ। र यो छलफलको लागि यति बेला हाम्रो स्टुडियोमा हामीले निम्ति आएका छौँ ललितपुर जिल्ला बचत तथा ऋण सहकारी सङ्घको उहाँ निवर्तमान अध्यक्ष हुनुहुन्छ। त्यसैगरी उहाँ अरुणिमा बचत तथा ऋण सहकारी संस्था लिमिटेडको अहिले वर्तमान अध्यक्ष हुनुहुन्छ र साथै नेपाली काङ्ग्रेस तरुण विभाग केन्द्रीय सदस्य एवं संयोजक उहाँले चाहिँ एउटा युवा उद्यमशील विकास तथा प्रशिक्षण समितिको एउटा संयोजकको भूमिका पनि निर्वाह गर्दै आउनु भएको छ। विशेष त युवाहरूलाई महिलाहरूलाई कसरी उद्यमशील बनाउने, व्यापार व्यवसायमा कसरी संलग्न गराउने भनेर एउटा अभियान पनि उहाँले चलाउनु भएको छ। यो अभियान कतिको प्रभावकारी भयो लगायतका विषयमा रहेर आज हामी विशेष संवाद गर्नेछौँ र उहाँ हुनुहुन्छ रामशरण घिमिरे। सर, स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? ठिक छ। कसरी दिन बित्दैछ, के गर्दै हुनुहुन्छ आजभोलि? ठिकै छ। मूलतः म अहिले सहकारी क्षेत्रको विकास प्रबन्धन सम्वर्धन सँगसँगै आफू आबद्ध भएको सहकारी संस्थाको विकासका निमित्त, सम्वर्धनका निमित्त र त्यो सहकारी संस्थालाई एउटा असल अभ्यासमा अगाडि बढाउनका लागि लागि परेको छु। र सँगसँगै अहिले चाहिँ म यो सोसियल फिल्ड अन्तर्गत पोलिटिकल्ली पनि अलिकति इन्भल्भ छु। विशेष गरी म नेपाली काङ्ग्रेसको तरुण विभागको केन्द्रीय सदस्य, सँगसँगै युवा उद्यमशीलता विकास तथा प्रशिक्षण समितिको संयोजक पनि छु। र हामीले देशव्यापी रूपमा यो मुलुकमा जबसम्म युवाहरूलाई उद्यमी बनाउन सकिँदैन, रोजगार बनाउन सकिँदैन, तबसम्म यो मुलुकले सार्थक गति लिन सक्दैन र आर्थिक विकास हुन सक्दैन भन्ने निष्कर्षका साथ हामीले यो अभियान अगाडि बढाएका छौँ। र विशेष गरी नेपालमा राजनीतिक क्षेत्रमा लाग्ने युवाहरू चाहिँ उद्यमी भएनन् भने, रोजगार भएनन् भने, आर्थिक हिसाबले समृद्ध हुन सकेनन् भने तिनीहरूले पार्टीलाई पनि मजबुत बनाउन र पार्टीका सङ्गठनका सन्दर्भमा कन्ट्रिब्युसन गर्न सक्दैनन् भन्ने हाम्रो ठहर रहेको छ। र त्यही निष्कर्षअनुसार नै हामीले नेपालको 7वटा प्रदेश र 77वटा जिल्लामा युवाहरूलाई उद्यमी बनाउनका लागि, उद्यमशीलता विकास गर्नका लागि, रोजगारी सृजना गर्नका लागि नेपाली काङ्ग्रेसको भूमिका के रहने र राज्यले कस्तो खालको पोलिसी निर्धारण गर्नुपर्छ भन्ने सन्दर्भमा पैरवी र पहलकदमी चलाइरहेका छौँ। तपाईँ व्यस्त नै हुनुहुन्छ होइन? यो विषयमा म पछि जान्छु। यो अभियानको विषयमा, संस्थाको विषयमा म कुरा गर्छु। जुन तपाईँ संस्थामा आबद्ध हुनुहुन्छ नि, तपाईँले असल अभ्यास गर्दैछु भन्नु भने सहकारीको असल अभ्यास चाहिँ के हो? विकास कस्तो हो? सहकारीको असल अभ्यास भनेको हामीले मूलभूत 5वटा कुरालाई अगाडि सारेका छौँ। पहिलो नम्बर कुरा, सहकारीका सदस्यहरू संस्थाप्रति प्रतिबद्ध हुनु पर्यो कि ती सदस्यहरूले आफ्नो जिम्मेवारी, कर्तव्य र दायित्वलाई सही किसिमबाट बोध गर्न पर्यो। दोस्रो भनेको सहकारीका सञ्चालकहरू आफ्नो जिम्मेवारीप्रति प्रतिबद्ध हुनु पर्यो कि सञ्चालक समितिको भूमिका के हो, जिम्मेवारी के हो र दायित्व के हो, र तिनीहरूले सञ्चालक समितिले सदस्यको हितका लागि र सदस्यको बृहत्तर हितका लागि र नेपालको सहकारी आन्दोलनका लागि कस्तो खालको भूमिका निर्वाह गर्नुपर्छ भनेर उहाँहरू प्रतिबद्ध हुनु पर्यो। दोस्रो नम्बर असल अभ्यास भन्ने कुरा। तेस्रो नम्बर भनेको संस्थाको लेखा समिति भनेको नियमन अनुमोदन गर्ने निकाय हो। यो राज्य नियन्त्रित सहकारी व्यवस्था असफल भइसकेपछि यो चाहिँ अब स्वनियन्त्रित हुनुपर्छ भनेर हामीले सहकारी ऐन 2048 र नियावली 49 ल्यायौँ। र त्यसपछि फेरि 2074 सालमा सहकारी ऐन आएर नियावली प्रस्तरमा आयो। र आइसकेपछि त्यहाँ पनि के भन्यो भने यो स्वनियमनकारी चाहिँ नि सङ्गठन हो, संस्था हो, यो अभियान हो भनेर यसलाई व्याख्या र परिभाषित गरियो। त्यसपछि लेखा समितिको भूमिका चाहिँ नि प्रभावकारी हुनु पर्यो। चौथो नम्बरमा लेखा परीक्षकको भूमिका चाहिँ प्रभावकारी हुनु पर्यो कि पारदर्शी ढङ्गले लेखा परीक्षकले स्वतन्त्र लेखा परीक्षण गर्नु पर्यो भने। 5औं नम्बरमा हामीले भन्यौँ संस्थाका व्यवस्थापक र कर्मचारीहरू पारदर्शी र कामप्रति प्रतिबद्ध भइयो भने यो 5वटा पक्षको फ्युजन र संयोजन सही किसिमबाट हुँदाखेरि असल अभ्यास बानी छ सहकारी क्षेत्रमा। र समग्र अवलम्बन भएको छ। त्यही त अब विशेष गरी हामीले म जिल्ला अध्यक्ष, 2 कार्यकाल जिल्ला अध्यक्ष भएर काम गर्दाखेरि हामीले असल अभ्यास नै गरेछौँ भन्ने हामीलाई विश्वास किन छ भने हामीले
दोस्रो पहिलो कार्यकालमा पनि राष्ट्रिय पुरस्कार पाउन सफल भयौँ र दोस्रो कार्यकालमा पनि राष्ट्रिय पुरस्कार पाउन सफल भयौँ। त्यो चाहिँ हाम्रा सबै सहकारी र हाम्रा स्टेक होल्डरहरूले हामीलाई सहयोग गरेको कारणले गर्दाखेरि हामी सफल भयौँ र ती तमाम सहकारी कर्मीहरूलाई म नमन गर्न चाहन्छु, सम्झन चाहन्छु। र हामीले जस्तो गतिविधिहरू सञ्चालन गर्दै गयौँ, विशेष गरी सहकारी हिजो विद्यालय र विश्वविद्यालय लेभलमा सहकारी शिक्षा थिएन, पाठ्यक्रममा थिएन। हेर्नुहोस्, तपाईँ हामीले पढ्न पाएनौँ। हामीले जति गरेका छौँ हाम्रो अनुभवका आधारमा, हाम्रो प्र्याक्टिसका आधारमा हामीले गरिरहेका छौँ। त्यसले गर्दाखेरि यो सहकारीको अर्थ के हो भन्ने बुझेका छैन नि त, बुझेका छैनन्। यसको महत्त्व के हो, हाम्रो भूमिका के हो, जिम्मेवारी के हो, दायित्व के हो भनेर नबुझ्नको कारणले पनि सहकारीमा समस्या आएको छ एउटा। अर्को कुरा, राज्यले सहकारी क्षेत्रलाई हेर्ने दृष्टिकोण नै पोजिटिभ भएन। अब आर्थिक विकासको चाहिँ 3 खम्बा मध्ये यो संवैधानिक व्यवस्था पनि छ। एउटा खम्बा सरकार भयो, अर्को एउटा सरकार भयो, एउटा निजी क्षेत्र र सहकारी। तर निजी क्षेत्रलाई र सरकारको चाहिँ एउटा ढङ्गको चाहिँ नि प्रभाव छ र सहकारी क्षेत्रलाई चाहिँ हेर्ने दृष्टिकोण अलि नकारात्मक भएको कारणले गर्दाखेरि पनि यसमा समस्या छ। त्यसले गर्दाखेरि जबसम्म सरकारले र अभियानले यो सहकारी क्षेत्रलाई सही किसिमबाट यसको प्रभाव र प्रभावकारिता र भूमिकाका बारेमा त्यो ढङ्गले विचार र सोच राखेर नीति बनाउँदैन, तबसम्म यो क्षेत्रको समृद्धिमा हामीले सोचेअनुसारको समृद्धि र उन्नति हुन सक्ने स्थिति देखिँदैन। एउटा विषय। अर्को विषय के छ भने, आज म तपाईँलाई यो यहाँ निवेदन गर्न चाहन्छु यो मिडिया मार्फत कि नेपालमा ती दूरदराजका डोल्पाको एउटा किसानलाई, जाजरकोटको एउटा शिक्षकलाई, रुकुमको एउटा चाहिँ नि पेसाकर्मीलाई र चाहिँ नि रोल्पाको एउटा चाहिँ नि अभियन्तालाई चाहिँ नि वित्तीय सेवा र सुविधा बैंक तथा वित्तीय संस्थाले दिन सकेको छैन। नेपाल सरकारको बैंक तथा वित्तीय संस्थाले दिन सकेको छैन। चाहे त्यो कृषि विकास बैंक होस्, चाहे राष्ट्रिय वाणिज्य बैंक होस्, चाहे नेपाल बैंकले दिन सकेको छैन, दिँदैन पनि। र मैले ललितपुरमै त्यो चाहिँ नि अनुभव लिएको छु कि एउटा दक्षिण ललितपुरको घिमिदी भन्ने ठाउँमा युवा साथीहरूले व्यवसाय गर्नुभएको छ, विशेष गरी कृषिसँग सम्बन्धित। र राष्ट्रिय वाणिज्य बैंकमा र कृषि विकास बैंकमा आएर उहाँले सोध्नुभयो, हामीलाई यसरी हामीले यो काम गर्दैछौँ, राज्यको पोलिसी पनि छ, हामीलाई चाहिँ तपाईँहरूले लोन लगानी गर्नुहोस्, ऋण लगानी गर्नुहोस् भन्दाखेरि हामी त्यो ठाउँसम्म जान सक्दैन भन्नुभयो। भनेपछि त्यहाँका नागरिकहरूले राज्यबाट पाउने सेवा सुविधा जो नीतिमा छ पाउन सक्दैनन् भने कसरी यो मुलुकको समृद्धि हुन्छ र यो चाहिँ युवाहरू स्वरोजगार बन्न सक्छन्। हेर्नुहोस् त, नेपालको श्रम बजारमा वर्षेनी 5 लाख युवा र युवतीहरू आउँछन्, दक्ष र अर्धदक्ष। ती 5 लाख युवा र युवती मध्ये करिबन बढीले पाए भने 5 देखि 10 हजारले रोजगारी पाउँछन् भने बाँकी रहेका 4,90,000 युवा र युवतीहरू कि विदेश पलायन हुनु पर्यो, होइन भने यहाँ बेरोजगार बसेर यहाँ चाहिँ नि कुलतमा लाग्ने, यहाँ समस्या निम्त्याउने खालको गतिविधि भइरहेका छ। यस्ता क्षेत्र र यस्ता वर्गलाई समेट्नका लागि सहकारी नै उत्कृष्ट मोडल र अभियान हो भन्ने हाम्रो निष्कर्ष छ। र यसै अभियान अन्तर्गत हामी लागेका छौँ। सहकारीको भूमिका सशक्त छ, सशक्त छ। सबैको जीवनसँग सहकारी गर्न सकेको छ, त्यसो भए सशक्त छ। र यो क्षेत्र चाहिँ अब राज्यको हामीलाई सहयोग रहने हो भने र नेपालको सहकारी आन्दोलनभित्र नेतृत्व गर्ने नेतागणहरू जो हुनुहुन्छ उहाँहरू चाहिँ सहकारीको डेस्कमा बसेर काम गर्ने खालका सहकारी कर्मी आउन सके भने मात्रै यो क्षेत्रको समृद्धि हुन्छ। यहाँ के भइराखेको छ भने म यहाँलाई अनुरोध गर्न चाहन्छु, यो मिडिया मार्फत म सबैलाई जानकारी गराउन चाहन्छु कि आफ्नो प्रारम्भिक संस्था नभएको मान्छे नेपालको सहकारी आन्दोलनको उच्च निकायमा छन्। त्यो चाहिँ सहकारी क्षेत्रको समस्या, चुनौती, अवसर र सम्भावनाका बारेमा उहाँहरूलाई थाहा नहुन सक्दछ। त्यसैले जसले सहकारी क्षेत्रमा ग्रासरुटमा बसेर काम गरेको छ, प्रारम्भिक संस्था चलाएको छ, जिल्लासँग चलाएको छ, त्यस्तोलाई नेतृत्वमा लानुपर्छ भन्ने हाम्रो माग हो, हाम्रो निष्कर्ष हो, हाम्रो ठम्याइ हो र हाम्रो बुझाइ पनि यही हो। तर यहाँ के छ भने आफ्नो सहकारी संस्था, प्रारम्भिक सहकारी संस्था के छन् त समस्या अहिले सहकारीको भन्दिनुस्? मैले यही समस्या भन्दैछु। पहिलो कुरा त सहकारी संस्थाहरू देखासिकी लहलही र होडबाजीमा खोलिन थाले। यो एकदमै ठुलो समस्या हो नेपालको सन्दर्भमा कि सहकारी यसको मूल्य, मान्यता, सिद्धान्त र आइसीले प्रतिपादन गरेको सहकारीको 7 सिद्धान्त हेर्ने हो भने पनि मापदण्ड पनि अलि नचलेको हो। म जाँदैछु, त्यसमा जाँदैछु। त्यसले गर्दा मैले के भन्न खोजेँ भने हजुरलाई कि यो क्षेत्रको समस्याको कुरा गर्दाखेरि सहकारी मूल्य, मान्यता, सिद्धान्त र आदर्श अनुसार संस्था सञ्चालन गर्नुपर्छ र आइसीले प्रतिपादन गरेको सहकारीको 7 सिद्धान्तलाई हृदयगमन गर्नुपर्छ। तर यहाँ भइदियो के भने सहकारी संस्था चाहिँ देखासिकीमा, लहीमा, होडबाजीमा खोल्न थाले। यो ठुलो समस्या हो नेपालको। र अर्को समस्या के हो भने
सहकारी संस्था सञ्चालन गर्ने र एउटा सहकारीको संस्थाको अध्यक्षलाई त्यो संस्थाको मूल कानुन भनेको विनियम हो नि, त्यो विनियमै अध्ययन नगर्ने भनेपछि जस्तो यो मुलुकको मूल कानुन भनेको संविधान हो, संविधानलाई नै संविधानका बारेमा ज्ञान नभइकन देश सञ्चालन गर्न सकिन्छ र सकिँदैन। तसर्थ यो ठुलो समस्या हो। यहाँ चाहिँ नि शिक्षा र ज्ञानको अभाव छ, यो ठुलो समस्या। र अर्को चाहिँ राज्यले समस्या कुरा गर्दैछु म, राज्यले यो क्षेत्रलाई पोजिटिभली हेर्नै सकेन। किन कुन क्षेत्रबाट इन्फ्लुएन्स भयो यो हामीलाई थाहा छ, तर यो मैले यो मिडिया मार्फत भन्न चाहिनँ, तर इन्फ्लुएन्स भइदियो सरकार पनि, सरकारको निकाय पनि। भनेपछि जुन क्षेत्रले यति ठुलो कन्ट्रिब्युसन गरेको छ, उत्पादकको वृद्धि गरेको छ, रोजगारी सृजना गरेको छ, युवा सशक्तिकरण र महिला सशक्तिकरणमा ठुलो भूमिका निर्वाह गरेको छ। मैले अघि नै निवेदन गरेँ, दूरदराजका नागरिकहरूको ठुलो भूमिका निर्वाह गरेको छ। आज यो मुलुकमा हेर्नुहोस् त 35,000 भन्दा बढी सहकारी संस्थाहरू छन्, त्यसमा करिबन 66 लाख सदस्यहरू छन्। महिला सहभागिता 51.17% छ। यति राम्रो क्षेत्र हो र पुरानो सङ्गठन पनि हो। यति राम्रो पवित्र क्षेत्रलाई किन राज्यले राम्रोसँग बुझ्न र यसलाई स्वीकार्न सकेन भन्ने हाम्रो चिन्ता र चासो, र स्वीकार्न नसक्नुको पछाडिको कारण पनि छ। त्यो कारण के हो भने नेपालको सहकारी आन्दोलनभित्र जसले लिडरसिप प्रदान गर्नुहुन्छ धेरै छ। राष्ट्रिय सहकारी महासङ्घ, नेप्सकुन, केन्द्रीय सङ्घहरू धेरै छन्, राष्ट्रिय सहकारी ब्याङ्क छ र जिल्ला सङ्घहरू छन्। त्यो सङ्घहरूमा चाहिँ सहकारी बुझेको, सहकारी जानेको र सहकारी संस्थामै बसेर काम गरेको र जिल्ला सङ्घमा बसेर काम गरेको नेतृत्व चाहिँ आउन नसकेको हो कि भन्ने हाम्रो यो थम्याइ हो र हाम्रो बुझाइ पनि हो, भएको पनि यही छ। र अझै बढी चाहिँ पोलिटिकली इन्फ्लुएन्स बढी भयो। ठिक छ, समस्या मैले त्यो बुझेँ होइन। यो देशकै राजनीतिको यो अहिले यो हस्तक्षेप, यो उथलपुथलले पनि प्रभाव त पारेको होला। राजनीतिक सङ्कट जुन छ, सहकारी पनि प्रत्यक्ष प्रभावमा परेको छ। यो यहाँले भन्नुभयो नि, सदस्यहरूको शेयरधनीहरूको अवस्था चाहिँ के छ, उनीहरू कतिको खुसी छन्? एकदमै महत्त्वपूर्ण कुरा गर्नुभयो तपाईँले। जबसम्म सहकारी संस्था सञ्चालन भइसकेपछि, सहकारी अभियान अगाडि बढिरहँदाखेरि त्यसमा आबद्ध सदस्यहरूको आर्थिक अवस्था हिजो सहकारीमा आबद्ध हुनु पूर्व र आबद्ध भइसकेपछि तिनीहरूको जीवनमा आर्थिक परिवर्तन आएन भने, उनीहरूको जीवनमा आर्थिक समृद्धि आएन भने सहकारीमा आबद्ध हो भन्ने अर्थ लाग्दैन हो। यहाँ समस्या के छ भने धेरै सहकारी संस्थाहरूले ती सदस्यहरूको बृहत्तर हितका लागि कार्य गरेका छन्, काम गरेका छन्, हामीले गरेका छौँ हो। यो एकदम राम्रो पक्ष हो र उहाँहरूको आर्थिक समृद्धि भएको छ। र केही सहकारी संस्थाहरू चाहिँ सहकारीका सदस्यहरूलाई सही किसिमबाट सेवा र सुविधा नदिएको कारणले पनि समस्या आएको हो कि भन्ने हाम्रो चिन्ता र चासो पनि छ। सँगसँगै ती सदस्यहरूले पनि के बुझ्नु पर्यो भने म कुन सहकारीमा छु, यो सहकारी संस्थाको सञ्चालकहरू कहाँ छन्, स्थानीय हो कि होइनन्, र सहकारीसँग सम्बन्धित जानकार मान्छे हुन् कि होइनन्, र सहकारी संस्था चाहिँ मूल्य मान्यता अनुसार चलेको छ कि छैन भनेर त्यसको बारेमा अध्ययन गरेर मात्रै सहकारीको सदस्य बन्नुभयो भने उहाँहरूको आर्थिक समृद्धि पनि हुन्छ र जोखिमबाट मुक्ति पनि पाउनुहुन्छ। अहिले समस्या के भइदियो भने जाजरकोटको मान्छे आएर काठमाडौँमा सहकारी संस्था सञ्चालन गर्यो, त्यो सहकारी नम्सभन्दा बाहिर भयो कि जाजरकोटको मान्छेले जाजरकोटमै सहकारी संस्था सञ्चालन गर्नु पर्यो, धनकुटाको मान्छेले धनकुटामै सहकारी संस्था सञ्चालन गर्नु पर्यो र त्यहाँको स्थानीय समाजमा रहेका भने त्यो ढङ्गले चाहिँ अलिकति समस्या आएको छ। यसलाई सुधार गर्नका लागि सहकारी कसरी खोल्ने यहाँले भन्नुभयो, त्यसको प्रक्रिया के हुन सक्छ त्यो पनि बताइदिनुहोस्। सहकारी संस्था खोल्नलाई बहुत सजिलो छ। विशेष गरी पहिला यो 2074 आउनुभन्दा पहिला चाहिँ 25 जना स्थानीय स्तरमा, जस्तो यो ललितपुर महानगरपालिका, यो मैले 74 भन्दा अगाडि कुरा गरेको छु, ललितपुर महानगरपालिकामा यो 10 नम्बर वडा, यो 10 नम्बर वडामा दर्ता गर्नु पर्यो भने यो 10 नम्बर वडाको स्थायी बसोबास गर्ने 25 जना सदस्यहरू भेला हुने र 25 जना सदस्यहरूको आपसी समझदारीमा उहाँहरूको चाहिँ भेटघाट भइसकेपछि त्यो नागरिकता र स्थानीय हो भन्ने कुरा नागरिकताबाट बुझिन्छ, नागरिकता नहुँदाखेरि त्यो लाल पूर्जाबाट बुझिन्छ। र त्यो
25वटा नागरिकता र 25 जनाले चाहिँ एउटा सहकारी पूर्व शिक्षा सहकारी शिक्षा तालिम भनेर जिल्ला सङ्घले लिन्छ, त्यो लिइसकेपछि प्रारम्भिक भेला गर्ने र विनियम तयार गरेर त्यो डिभिजन सहकारी कार्यालय तत्कालीन डिभिजन सहकारी कार्यालयमा दिइसकेपछि त्यो संस्था दर्ता हुन्थ्यो। तर अहिले 2074 आइसकेपछि त्यसको अलि फरक भएको छ। जस्तो यो वडामा मात्रै कार्य अहिले विशेष गरी एउटा वडाभन्दा बढी दिँदैन। बचत तथा सहकारी संस्थाको हकमा भनेपछि महानगरपालिकामा बचत तथा सहकारी संस्था खोल्ने हो भने 100 जना सदस्य पुग्नु पर्यो। त्यो 100 जनाको भेला गरेर प्रारम्भिक भेला गरेर त्यो वडाबाट सिफारिस लिएर तपाईको महानगरपालिकाभित्र गएपछि कतिको झन्झटिलो छ, केही झन्झट छैन र 1 रुपैयाँ खर्च पनि लाग्दैन, एकदम सजिलो छ। र यो सहकारी संस्था दर्ता गर्नुभन्दा पनि भएका सहकारी संस्थाको व्यवस्थापन गर्नु अहिलेको महत्त्वपूर्ण विषय हो कि हामीसँग अहिले नेपालमा 35,000 सहकारी संस्था छन् विभिन्न प्रकृतिका। नेपालको सन्दर्भमा 35,000 सहकारी संस्था आवश्यक होइन। कति हो आवश्यक? आवश्यकता यसको ठ्याक्कै मापन गर्ने आधार त छैन। र ललितपुर जिल्लाकै कुरा गर्ने हो भने 1200 भन्दा बढी सहकारी संस्था छन् विभिन्न प्रकृतिका। ललितपुर जिल्लामा 1200 सहकारी संस्था आवश्यकता छैन। भनेको के हो भने अब स्वैच्छिक मर्जरलाई बढुवा दिनुपर्छ। भनेको हिजो ब्याङ्कहरू जसरी मर्ज भयो अब सहकारीहरू पनि मर्ज हुनुपर्छ र ठुलो स्केलमा कारोबार गर्ने र धेरै सदस्यहरू बनाउने र सबै सेवा र सुविधा त्यही एउटै सहकारी संस्था मार्फत दिने। कि म अरुणिमा बचत तथा सहकारी संस्थामा छु भने मैले अरू सहकारीमा आबद्धै नहुने र त्यही सहकारी संस्थालाई माया वृद्धि र विकासको लागि र त्यसको प्रमोसनको लागि त्यही सहकारी संस्थालाई माया गर्ने। यहाँ समस्या के भइदियो भने 10 वटा सहकारी संस्थामा आबद्ध हुने र 10 वटा सहकारी संस्थाबाट लोन लिने र फरार हुने भाग्ने परिस्थिति पनि छ। यो ठुलो समस्या छ। त्यसले गर्दाखेरि एउटै सहकारी संस्थामा आबद्ध हुने र एउटै सहकारी संस्थामा आबद्ध भएपछि बलियो बनाउने र आफूसँग भएको रकम पनि त्यहाँ ल्याएर राख्ने र आफूलाई चाहिँदाखेरि पनि व्यवसायिक योजना देखाएर त्यही सहकारी संस्थाबाट कारोबार गर्ने। भनेपछि सम्पूर्ण हिसाबले एउटा सहकारी संस्थामा 1000 जना सदस्य भयो भने त्यो पर्याप्त रूपमा कारोबार पुग्छ। तर अहिलेको नीतिले के भन्छ भने सहकारी संस्था महानगरपालिकाभित्र चाहिँ 5000 सहकारी संस्था पुग्नुपर्ने भनेर विभागले जारी गरेको छ। भनेपछि 5000 सहकारी संस्था महानगरपालिकामा हुँदाखेरि त्यो 5000ले एउटै सहकारी संस्थासँग कारोबार गर्दाखेरि त्यसको वृद्धि विकास, त्यसको प्रमोसन र सदस्यले पनि त्यही ढङ्गको सेवा र सुविधा पाउँछन्। र वन स्टप चाहिँ नि वित्तीय कारोबार भनौँ न त्यसलाई, होइन? एक ठाउँमा चाहिँ वित्तीय कारोबार एकै ठाउँबाट गर्ने हिसाबको चाहिँ हुनसक्छ। त्यसका लागि चाहिँ हामी सबैले त्यो भूमिका निर्वाह गर्नु पर्यो। यहाँ मिडियाकर्मीहरूको त्यो भूमिका छ। जस्तो अहिले समस्या के छ भने अर्को समस्या सहकारी संस्थामा आबद्ध हुने र धेरै सहकारी संस्थामा पैसा लिएर नतिर्ने, भाग दिने र ब्याङ्क तथा वित्तीय संस्थाको चाहिँ पैसा तिर्नुपर्छ भन्ने मान्यता राख्ने र सहकारी चाहिँ तिर्नु पर्दैन भन्ने यो सन्दर्भमा चाहिँ मिडियाहरूले महत्त्वपूर्ण भूमिका खेल्न अनुरोध गर्न चाहन्छौँ कि एउटा सहकारी संस्थामा श्याम भन्नेको ले राखेको पैसालाई अर्को राम भन्ने लगानी गर्ने हो नि त। भनेपछि यदि राम भन्नेले त्यो पैसा फिर्ता गर्यो भने श्याम भन्नेलाई हामीले फिर्ता गर्न सक्दैनौँ नि त, होइन? र हामीले जम्मा 10% तरलता राखेर लगानी गर्छौँ, होइन? भोलि त्यसरी पैसा चाहिँ नि ऋणीले ऋण लगाएर ऋण तिरेन भने भोलि त संस्था जोखिममा जान्छ नि। तत्सम्बन्धमा चाहिँ नेपाल सरकार, अभियान र मिडियाकर्मीको महत्त्वपूर्ण भूमिका। हामीले यो विषयमा त वकालत गर्दै आएका छौँ, बहसमा उतारेका छौँ यो विषयलाई। सहकारीहरूले के कस्ता प्रगतिहरू गरिरहनु भएको छ, के छ अवस्था, सहकारीको आवश्यकता, यो विषयमा त हामीले कुरा उठाएका छौँ नि। जस्तो यहाँले भन्नुभयो अझ सशक्त रूपमा अगाडि बढाउनुपर्छ भन्ने लाग्छ मलाई। र सहकारीको कतिपय सहकारी सञ्चालकहरूले पनि त खुलेर बोलिदिनुहुन्न, सहकारीको समस्याहरू भनिदिनुहुन्न, होइन? हामीले त के छ, शेयरधनहरू के चाहन्छन्, सदस्य भइसकेपछि फाइदा के हो, सुविधा के हुन्छ, अनि ऋण लिने प्रक्रिया के छ, लोनको पनि कुरा हुन्छ। यही सन्दर्भमा हजुरलाई अलिकति निवेदन गर्छु। अब यो कोभिड महामारीको सन्दर्भ पनि हजुरले नसोधे पनि मैले सुरु गरेँ। यो कोभिडको महामारीले गर्दाखेरि सहकारी क्षेत्र मात्रै नभइकन नेपालको अर्थतन्त्रमै ठुलो समस्या परेको छ। र विशेष गरी नेपाल चाहिँ सहकारीमा तरलता त थुप्रै थियो नि त। सहकारीमा ब्याङ्किङ क्षेत्रमा पनि तरलता छ। जुन रेसियोमा अहिले तरलता वृद्धि भयो र त्यो कोभिडले पारेको प्रभाव अलि फरक छ। म यहाँलाई निवेदन गर्न चाहन्छु, नेपालको सन्दर्भमा विगत 7 दशकदेखि हामी के भनिराखेका छौँ भने नेपाल कृषि प्रधान देश हो, नेपाल कृषि प्रधान देश हो, हामी कृषिमा आत्मनिर्भर हुनुपर्छ भनेर भाषण गरेका छौँ, कुरा गरेका छौँ, हामी पढेका पनि छौँ नि त।
तर नेपाल कहिले पनि कृषि क्षेत्रमा आत्मनिर्भर हुन सकेन। न प्याजमा छ, न बन्दामा छ, न काउलीमा छ, कुनै पनि एग्रिकल्चर चाहिँ उत्पादनमा हामी आत्मनिर्भर छैनौँ। मैले सन्दर्भ कहाँ जोडेँ भने यो कोभिडको महामारी भइसकेपछि मान्छेले के बुझ्न थाल्यो भने ओहो उत्पादन गरेनौँ हामीले भने हामी कृषि प्रधान देशमा प्रचुर सम्भावना छ, उर्वरा भूमि छ कि हामीले उत्पादन गरेको वस्तु विदेशमा हामी बेच्न सक्छौँ, निर्यात गर्न सक्छौँ। हो अब कोभिडको महामारी ओहो अब देशमा जस्तो पनि परिस्थिति आउँदो रहेछ, डिजास्टर जस्तो पनि आउँदो रहेछ, त्यो चाहिँ सामना गर्नका लागि हामीले उत्पादनमा जानै पर्ने रहेछ भन्ने खालको सोच आएको छ। र कोभिड महामारीमा के भइदियो भने अब गाउँका मान्छेहरूले आफ्नो काम गर्नलाई कहीँ समस्या भएन, समस्या भयो त सहरी क्षेत्रमा भयो नि त। भनेपछि अहिले यो कोभिड महामारीले धेरै आर्थिक क्षेत्रमा समस्या ल्याए पनि तर उत्पादनको क्षेत्रमा मान्छेहरूको त्यो आकर्षण बढेको छ कि अब हामीले खानका लागि अब हामी परनिर्भर हुनुहुँदो रहेछ, विश्वमा जस्तो खालको महामारी आउँदो रहेछ भनेर सहकारीमा आबद्ध सदस्यहरू कृषि पेसामा लाग्नुभएको छ, कृषि क्षेत्रमा लाग्नु भएको छ। र नेपाल सरकारले पनि कृषिलाई राम्रो नीति ल्याएको छ, सस्तो ब्याज दरको कुरा गरेको छ, तर इम्प्लिमेन्टेसन चाहिँ शून्य छ। मैले यहाँलाई भन्नुपर्छ कि वाणिज्य ब्याङ्कहरूले, नेपाल ब्याङ्कले, कृषि विकास ब्याङ्कले र अन्य कमर्सियल ब्याङ्कले कृषि क्षेत्रलाई 2.5-3%मा कर्जा दिने कुरा, सस्तोमा दिने कुरा, तर सेवा पाउन सकेका छैनन्। ती सेवाग्राहीले, ती नागरिकले, ती किसानहरूले सेवा पाउन सकेका छैनन्। र हामी नेपाल सरकारसँग जोरदारसँग के माग गर्छौँ भने त्यस्तो पैसा सहकारीलाई पठाउनुहोस्, सहकारीलाई दिनुहोस् र त्यो पैसा हामी सस्तो सरकारले तोकेको ब्याजमा हामी दिन्छौँ र उठेन भने हाम्रो जिम्मेवारी हो। सहकारीले महँगो ब्याजको कुरा भन्दा पनि त्यो विषयसँग म सहमत किन छैन, म तपाईँलाई अनुरोध गर्न चाहन्छु। तपाईँ सहकारीमा हुनुहुन्छ, अरू साथीहरू सहकारीमा हुनुहुन्छ, मेरो सहकारी संस्थामा 1000 जना सदस्य हुनुहुन्छ भने हामीले के गर्छौँ भने बचत, विभिन्न प्रकृतिका बचतको एउटा रेसियो बन्छ कि हाम्रो कस्ट अफ फन्ड कति छ, हाम्रो अपरेसन कस्ट कति हुन्छ, त्यसको आधारमा 6%ले नबढ्ने गरी हामीले ऋणीसँग ब्याज तोक्न सक्छौँ। जस्तो हाम्रो कस्ट अफ फन्ड 10 भयो भने हामी 16%सम्म लिन सक्छौँ। त्यो ऐनैको व्यवस्था गरिएको छ। स्प्रेड रेट भन्छ, त्यो स्प्रेड रेट चाहिँ 6% भन्दा बढी हुनुहुन्न, त्योभन्दा कम गर्नुपर्छ भन्छ। तर हाम्रो समस्या के छ भने अब सस्तो ब्याज दियो ब्याङ्कमा जान्छ, हो यो समस्या छ नि त। र महँगो अलिकति बढी ब्याङ्कभन्दा बढी ब्याज दिनुपर्छ, त्यो गर्दाखेरि हाम्रो कस्ट अफ फन्ड बढ्न जान्छ, अलिकति ब्याज बढी हो। तर ब्याङ्कको जस्तो झन्झटिलो छैन नि, हामी कहाँ त प्रक्रिया पुरा गरेर आइसकेपछि 2 देखि 3 दिनभित्र कर्जा पाउँछ। र त्यो कर्जा भने यस्तो चिज हो जुन समयमा पाइएन भने उसले आँटेको व्यवसाय गर्न सक्दैन। लगानी चाहिँ केमा गर्नुभएको छ तपाईँहरूले, उचित ठाउँमा नगरेको भनेको होइन। लगानीको विषयमा म प्रश्न यहाँहरूलाई भोलिका दिनमा हामीले लगानी गरेका हाम्रो प्रतिवेदन पनि आउँछ, त्यो पनि म तपाईँहरूलाई उपलब्ध गराउँला कि विशेष गरी हामीले लगानीको क्षेत्र भनेको पहिलो लगानी छ कृषि, कृषि अन्तर्गत पशुपालन, दोस्रो कृषि अन्तर्गत उत्पादन भनेपछि उत्पादनको सबै पर्यो, तरकारी, नगदे बाली सबै पर्यो होइन। अर्को तेस्रो भनेको हामीले ह्यान्डिक्राफ्टमा लगानी गर्छौँ, हो। चौथो भनेको यी साना तथा मझौला व्यवसायमा लगानी गर्छौँ। र विशेष गरी कृषिलाई नै हाम्रो कार्यक्षेत्र पनि यो ललितपुर चाहिँ हामी त जहाँ बसेका छौँ यो काठमाडौँको बोर्डरमा बसेका छौँ र धेरै भूभाग चाहिँ पहाडी अनि यो कृषिजन्य क्षेत्र छ होइन। हामीले त्यस्ता क्षेत्रलाई हाम्रो लक्षित वर्ग पनि त्यतै हो। त्यसले गर्दाखेरि हामीले लगानी गरेको पैसा हामीले कहीँ पनि रियल इस्टेटमा लगानी गरेनौँ, गर्न पनि हुँदैन, हो। त्यो कतिखेर के हुन्छ र कुनै सदस्यले रियल इस्टेटको काम गर्छ भने पनि हामी उहाँलाई त्यो कुरामा इन्करेज गर्दैनौँ, हामी उत्पादनमै जोड दिन्छौँ। र विशेष गरी अहिले पछिल्लो समय हामीले पर्यटन क्षेत्रलाई पनि जोड्न खोजेका छौँ कि दक्षिण ललितपुर चाहिँ पर्यटकीय दृष्टिकोणले नै असाध्यै सुन्दर र राम्रो ठाउँ हो र त्यो क्षेत्रमा पनि हामीले लगानी गरिरहेका छौँ र गर्ने सोचमा छौँ। भनेपछि हाम्रो सहकारी विशेष गरी अरुणिमा बस्तानी सहकारी संस्था लिमिटेडको लगानीको क्षेत्र चाहिँ उत्पादनशील, पर्यटन र जहाँ पुँजी सिर्जना हुन्छ त्यस्तो क्षेत्रमा त्यसो गर्दाखेरि सदस्यहरू पनि लाभान्वित हुने भए र संस्थाको पनि वृद्धि विकास हुने भयो। यो अभियानमा हामी लागेका छौँ। यो अभ्यास भएको छ, त्यसो छ तपाईँले यो अभ्यासको थालनी गर्नुभएको छ? यो धेरै पहिलादेखि थाल्नु गरेका छौँ हामीले। अब म कुरा गर्छु, यहाँले भन्नुभयो एउटा अभियानै चलाउनु भएको छ, त्यसको संयोजक हुनुहुन्छ युवा उद्यमीको लागि। यो कार्यक्रम कतिको प्रभावकारी भएको छ, कहाँ पुग्यो यो कार्यक्रम? यो कार्यक्रम चाहिँ मैले अघि नै हजुरलाई निवेदन गरेँ कि यो मुलुकमा फेरि मैले यहाँलाई दोहोऱ्याएँ
वर्षेनी 5 लाख युवा र युवतीहरू नेपालको श्रम बजारमा आउँछन् र श्रम बजारमा आएमध्ये बढी से बढी 10,000 भन्दा बढी रोजगारी पाउँदैनन् र बाँकी रहेका त्यो दक्ष र अर्धदक्ष जनशक्तिहरू विदेश पलायन हुनुपर्ने अवस्था छ। यो ठुलो दुर्भाग्य हो र विदेश पलायन हुँदाखेरि नेपालमा बस्ने परिवारमा हुने समस्या एउटा हामीले बुझेकै छौँ भने रहेका जो विदेश जान्छन् त्यो एउटा भइहाल्यो र बाँकी रहेका ठुलो सङ्ख्यामा रहेका कुलतमा लाग्छन्, यहाँ द्वन्द्व हुन्छ, कन्फ्लिक्ट हुन्छ र यसले समाजलाई ठुलो समस्या विकराल अवस्था छ यो मुलुकको, यो समाजको। भनेपछि त्यस्ता वर्गलाई समेट्नका लागि अब उद्यमशील बन्न पर्यो, रोजगार बन्न पर्यो, उत्पादकता वृद्धि गर्न पर्यो अनि रोजगारी बनेर आत्मनिर्भर भइसकेपछि अभावले तनाव सिर्जना गर्छ। अभाव भएन भने त्यहाँ समस्या हुँदैन, त्यहाँ खुसी हुन्छ, त्यहाँ राम्रो हुन्छ, सुखी हुन्छ, मान्छे सुखी हुन्छन् अनि नराम्रो कुरा सोच्नै सक्दैन, राम्रो गर्न थाल्छ। भनेपछि अनि यो कुरा राजनीतिसँग जोडिन्छ। अब हामी के हुन्छ भने राजनीति गर्ने मान्छेहरूले व्यवसाय गरी नगरिकन फुल टाइमर पोलिटिसियन हो भने त्यहाँ करप्सन हुन्छ। हो, जबसम्म हामीले युवाहरूलाई उद्यमी बनाउँछौँ, आर्थिक हिसाबले सबल र सक्षम बनाउँछौँ, तब उनीहरू आर्थिक हिसाबले सबल र सक्षम भएपछि उनीहरू कुनै नेतासँग पैसाको आश गर्दैन, पैसाको भर पर्दैन, कम हुन्छ। भनेपछि यो अभियान त राज्यले सञ्चालन गर्नुपर्ने अभियान हो, तर हामीले नेपाली काङ्ग्रेस तरुण विभागले यो अभियान सुरु गरेको छ र यो 77 जिल्लामा र उद्यमी बन्नका लागि आवश्यक तत्त्वहरू के हुनुपर्छ, अहिलेको अवस्था के हो, जिडिपीमा एग्रिकल्चरको कन्ट्रिब्युसन कति छ, रेमिटेन्सको कन्ट्रिब्युसन कति छ, निर्यात कति पर्सेन्ट छ, आयात कति पर्सेन्ट छ लगायत डिटेलमा मैले एउटा लेख पनि लेखेको छु, म हजुरलाई त्यो पनि दिन्छु। भनेपछि अब ती युवाहरूलाई यी स्वरोजगार बनाउने र उद्यमशीलताको विकास गरेपछि मैले मेरो घरबाट तालिमहरू चाहिएला, कसरी सिकाइरहनु हो, मैले त्यही सिकाइराखेको छु कि जस्तो त्यो लेखमा पनि छ, उद्यमशील बन्नका लागि आवश्यक विषयहरू के हुन् र कुन पूर्वाधार, कुन इन्स्टिट्युसनले सहयोग गर्छ, सहयोग गर्ने निकायहरू कुन हुन्, कुन क्षेत्रमा सम्भावना बढी छ र तपाईँले व्यवसाय गर्नु पूर्व के भूमिका निर्वाह गर्नुपर्छ, के तयारी गर्नुपर्छ, यी सबै कुरा त्यो लेखमा पनि छ र हामीले तालिम दिन्छौँ। पावर पोइन्टमाबाट हामीले सबैलाई तालिम, सबैलाई रोजगारी गर्ने भनेर सँगसँगै लिएर हिँड्न सकिँदैन। उहाँहरूलाई बाटो देखाउने हो, तपाईँ यो बाटोबाट हिँड्नुभयो भने यो ठाउँमा पुग्नुहुन्छ भनेर देखाउने हो। अब हिँड्ने गर्ने त त्यो उहाँको काम हो। त्यसले गर्दाखेरि हामीले नेपाल राज्यको सबै जिल्लामा र सक्छौँ भने त अझ हामीले के पनि सोच बनाएको भने सबै स्थानीय तहमा हामी त्यो कार्यक्रम गर्ने र त्यो कार्यक्रम गरेपछि यसको परिणाम हेर्नुहोस्, अबको 5 वर्षभित्र नेपालमा बेरोजगारी समस्या असाध्यै कम हुन्छ र यति गरेपछि नेपाली काङ्ग्रेस जस्तो इतिहास बोकेको पार्टीको एउटा विभागले गरेपछि अब राज्यको ध्यान आकर्षण यहाँ हुन्छ नि त। हामीले राज्यको पनि ध्यान आकर्षण गर्नका लागि पनि यो गतिविधि गरेका हौँ। अल्टिमेटली त एकदम म्याक्सिमम यति खुसी हुनु भएको छ कि ओहो यति राम्रो कार्यक्रम नेपाली काङ्ग्रेस। सिकेपछि त लगानीको लागि पैसा चाहिन्छ, पैसा कहिले दिने फेरि? स्वरोजगार कोष छ अनि ब्याङ्कको चाहिँ डिप प्राइभेट सेक्टरको पैसा छ, के अरे साना किसान ब्याङ्क छ, धेरै इन्स्टिट्युसनहरू छन् कि लगानी गर्नको लागि राज्यको पोलिसी छ। त्यो ठाउँसम्म पोलिसीले काम गरेको छैन, होइन न, पोलिसीलाई कार्यान्वयनमा ल्याउनको लागि हाम्रो पनि जिम्मेवारी रहन्छ नि त। हो, त्यसको लागि ती युवाहरूलाई जागरुक बनाउनु पर्यो, सचेत बनाउनु पर्यो। ओहो हामीले यो काम गर्नको लागि यो ठाउँबाट हामीले सहयोग पाउँदैछौँ, यो ठाउँबाट हाम्रो सपोर्ट हुँदैछ, यो ठाउँले हामीलाई सहयोग गर्ने रहेछ भनेर उहाँहरूलाई बुझाउने, बाटो देखाउने र देखाइसकेपछि जस्तो हजुर अहिले बेरोजगार हुनुहुन्छ भने तपाईँ यो काम गर्नुहोस्, यस्तो काम गर्नु भने तपाईँले रोजगारी पाउनुहुन्छ, तपाईँको योग्यता यो रहेछ, तपाईँले यो गर्नु भने मैले तपाईँलाई बाटो देखाएँ, हिँड्ने काम त तपाईँको हो नि, गर्ने काम र इच्छा शक्ति त तपाईँमा हुनु पर्यो। र त्यो कुरा त आफू राम्रो हुनका लागि मान्छे के हुन्छ भने इकोनोमिक्सले के हुन्छ भने मान्छे समाजमा अरू सर प्रतिष्ठित भएर बाँध्न चाहन्छ र प्रतिष्ठित कतिखेर हुन्छ जतिखेर आर्थिक हिसाबले सक्षम र सबल हुन्छ। हो, आर्थिक हिसाबले सबल र सक्षम। देशकै आर्थिक अवस्था कमजोर छ, धराशी अवस्थामा पुगेको छ, कोरोना भन्नु होइन, बन्द हडतालले देशको यो उथलपुथली गर्दाखेरि अब तपाईँहरू फेरि यही बेलामा अभियान सुरुवात गर्नुभएको छ कि? त्यही कुरा हजुरले यही कुरा भन्दैछु, कोभिडले थिलिबिली पारेको यो मुलुकलाई माथि उठाउने हो भने ती युवाहरूलाई जोड्न सक्छ, पुनर्स्थापना हुन सक्छ। 40% युवाहरू छन् यो मुलुकमा, ठुलो जनशक्ति छ नेपालमा। ती 40% युवाहरूलाई हामी स्वरोजगार बनाउन सक्यौँ भने, उद्यमशीलताको विकास गरेर व्यावसायिक बनाउन सक्यौँ भने यो मुलुकमा भएको आर्थिक समस्याको समाधान हल हुन्छ। अनि सम्भावना किन छ भने अब हामी परनिर्भर भएर भएन,
हामी कृषि प्रधान देश हो यो, हामीले यहाँ प्रचुर सम्भावना छ। यहाँ हेर्नुहोस्, जलस्रोतको दोस्रो धनी देश यो, 80,000 भन्दा बढी मेगावाटको बिजुली उत्पादन गर्न सक्ने क्षमता भनेर त्यो प्रक्षेपण गरिएको छ हो। अनि पर्यटकको दृष्टिकोणले एउटा चाहिँ नि सुन्दर देश हो यो, यति सम्पन्न देश छ र कृषिको हिसाबले यति राम्रो देश, जडीबुटी धेरै सम्भावना बोकेको यो मुलुकमा जम्मा हामीले खाँचो छ इच्छा शक्तिको, खाँचो छ शिक्षा, सूचना र सहयोग गर्ने निकायको। त्यो सबै कुरा हामीले गरिसकेपछि उहाँहरू त स्वावलम्बन हुनका लागि, आर्थिक समृद्धि पाउनको लागि, जस्तो म एउटा सामान्य पैदल हिँड्थेँ भने मैले सामान्य पैदल, मान्छेले मलाई साइकल चढ्ने सोख हुन्छ नि, साइकल चढ्ने मलाई मोटरसाइकल चढ्ने बढ्दै जान्छ। त्यो भएपछि मान्छेको परिपूर्ति गर्ने भनेको आर्थिकले नै हो। त्यो आर्थिक उपार्जनको लागि चाहिँ काम गर्नु पर्यो हो। काम गर्नलाई प्रेरित गर्नका लागि हामीले यो कार्यक्रम गरेका हौँ र यो सहकारीसँग जोडिन्छ। यो विषय सहकारीले के भन्छ भने पारस्परिक सहयोग गरेर र समूहमा मिलेर हामीले उत्पादनको क्षेत्रलाई बढुवा दिने, हामी परनिर्भर हुँदैनौँ नि, र हामीले उत्पादन गरेको वस्तु विदेशमा बेच्ने। तपाईँलाई म अनुरोध गर्न चाहन्छु कि ललितपुर जिल्लाको ठुलादुर्लुङ भन्ने गाउँमा एउटा वडामा उत्पादन गरेको कफी विश्व बजारमा वर्षेनी 5 करोडको चाहिँ कफी एक्सपोर्ट हुन्छ। 5 करोड पैसा त त्यो त्यहाँको 20-25 जना किसानले उत्पादन गरेको चाहिँ नि कफी विदेश गएर त्यहाँको पैसा त नेपाल आयो नि त। कति राम्रो हो। यस्ता गतिविधिमा, यस्ता क्रियाकलापमा हामी लाग्न पर्यो। हाम्रो अभियान चाहिँ यही हो। अब यो रोजगारी बनाउने कुरा त यहाँले गर्नुभएको छ, सिप सिकाउने, मान्छेलाई उद्यम बनाउने भन्ने कुरा। कतिपय नेपालमा त्यस्ता उद्योग धन्दाहरू अलपत्र बेवास्ता अवस्थामा छन्, लगानी करोडौं डुबेको अवस्था छ नि, त्यसप्रति के सोच्नु भएको छ तपाईँहरूले? ठुलो दुर्भाग्य हो नेपालको सन्दर्भमा धेरै उद्योग कल कारखानाहरू डुबेका छन्। सरकारको नालायकीपन पनि हो यो, र हिजो चाहिँ माओवादी द्वन्द्वकालमा पनि धेरै समस्या आयो, र त्यो समस्या आइसकेपछि एउटा चाहिँ नि राजनीतिक दलको रूपमा शान्ति सम्झौतामा आइसकेपछि अब ती हिजो समस्यामा गएका चाहिँ नि उद्योग कल कारखानाहरूलाई पुनर्जीवन दिनका लागि राज्यले आफ्नो भूमिका र आफ्नो चाहिँ त्यो खालको हुनुपर्ने त्यो देखिएको छैन। यसमा पनि हामीले राज्यलाई एक किसिमको दबाब दिने सोचमा छौँ कि यी ठुला उद्योग कल कारखाना जहाँ हजारौँ मजदुरहरूले काम गर्थे, हजारौँले रोजगारी पाएका थिए, ती रोजगारबाट वञ्चित भएका छन् र त्यो कल कारखाना नचल्नाले हामीले फेरि विदेशबाट आयात बढाउनु पर्ने स्थिति छ। हामीले आयातलाई प्रतिस्थापन गर्ने भन्ने एकातिरको नारा छ, तर हाम्रो उद्योग कल कारखानाहरू चाहिँ बन्द हुँदै जाँदाखेरि फेरि आयात प्रतिस्थापन, आयात चाहिँ त्यो बढिराखेको छ भनेपछि यसलाई कम गर्नका लागि पनि त्यो समस्यामा गएको उद्योग कल कारखाना आखिर त राज्यको भूमिका हो नि त, जिम्मेवारी पनि हो, दायित्व पनि हो, उसले गर्नै पर्छ यो। र त्यसको लागि यो नेपाली काङ्ग्रेस तरुण विभागले सशक्त रूपमा आन्दोलन अगाडि बढाउँछ र साँच्चै यो मुलुकमा अब सबै आफै आत्मनिर्भर बन्ने र यो मुलुकबाट त्यो लाखौँको सङ्ख्यामा विदेश पलायन हुनबाट रोक्नका लागि हाम्रो यो अभियान हो। र यो अभियानमा राज्यको सहयोग हामीलाई चाहिन्छ, अभियन्ताको सहयोग चाहिन्छ, र तपाईँहरू मिडियाकर्मीको पनि हामीलाई महत्त्वपूर्ण सहयोगको अपेक्षा हामीले गर्दछौँ। वास्तवमा सहकारी के हो, सहकारी भनेर मान्छेले कसरी लिएका छन्, सहकारी प्रतिको आकर्षण किन बढ्यो, यो पनि बुझौँ। सहकारी चाहिँ यो विश्वको इतिहासमा हेर्नुहोस्, सुरुवातदेखि सन् 1844मा बेलायतको रोजडेल सहरबाट यसको प्रादुर्भाव भयो। उद्देश्य के थियो? म त्यही भन्दैछु। यसको सुरुवात कसरी भयो भने बेलायतको रोजडेल सहरमा एउटा कपडा बुन्ने मिलमा काम गर्ने 25-26 जना के भन्छ मजदुरहरू थिए, र ती मजदुरहरूले त्यो मिलमा काम गरे बापत मालिकले उनीहरूलाई तलब दिँदैन्थ्यो, उनीहरूलाई खाना दिन्थ्यो, खाना पनि बासी पाउरोटी र सडेको पिठो दिन्थ्यो हो। र उनीहरूलाई चाहिँ त्यो खालको गतिविधि गर्ने र उहाँहरूले काम चाहिँ दिनरात खटेर गर्नुपर्ने, रगत पसिना गरेर काम गर्नुपर्ने, तर मालिकले उहाँहरूलाई पारिश्रमिक नदिने र हप्तामा एकचोटि रक्सी खानका लागि केही सेन्ट दिन्थ्यो। त्यो चाहिँ किन दिन्थ्यो भने मान्छे रक्सी खाएपछि क्रिएटिभ काममा लाग्दैन नि त। त्यो मजदुरहरू एक हुन्छन् भनेर त्यो चाहिँ रक्सी खाएपछि चाहिँ त्यो उहाँहरू बिचको एकता एक हुँदैन, भङ्ग गर्नलाई त्यो क्रिएटिभिटी नहोस् भन्नका लागि त्यो काम गर्थ्यो। र त्यो गर्दै जाँदाखेरि त्यो
सडेको पाउरोटी कुहिएको पिठो खाँदाखेरि आफ्ना मजदुरका छोराछोरी भुतु मरेको हेर्न पर्ने परिस्थिति थियो त्यतिखेर। र हामीले यसको सुरुवात र यो कसरी भयो भनेर हामीले नाटक पनि देखाएको छौँ, त्यो पनि भुलौट गरालमा। अनि त्यो श्रृङ्खला चल्दै गएर एकजना मजदुरले चाहिँ होइन यसरी हुँदैन, हामीले यति ठुलो मेहनत गर्दा पनि यति दुःख गर्दा पनि हामीले पारिश्रमिक पाउँदैनौँ र हामीले यसरी धेरै खटिनुपर्छ भनेपछि अब हामी एक हुनुपर्छ र हामीले अब सहकार्य गर्नुपर्छ र यो हामीलाई रक्सी खान दिएको पैसा सबैले जम्मा गरौँ भनेर सबैले जम्मा गरेर एउटा उपभोक्ता सहकारी पसल खोले। उपभोक्ता सहकारी र उपभोक्ता सहकारी पसल खोले उत्पादन पनि आफैले गर्ने र कन्ज्युम पनि आफैले गर्ने। उपभोक्ता कन्ज्युमर सबै आफै भयो, कन्ज्युमर पनि आफै, उत्पादन पनि आफैले गर्ने। जस्तो मैले ब्रेड बनाउँथेँ, त्यो ब्रेड लगेर यहाँ पसलमा राखिन्थ्यो, बेचिन्थ्यो र आफूलाई चाहिएको सामान यही पसलबाट लिइन्थ्यो भनेपछि सबै गतिविधिहरू त्यही उपभोक्ता सहकारी पसल मार्फत सुरु भयो। यसरी सुरु भएको नेपालको विश्वको सहकारी आन्दोलन भनेपछि मालिकबाट प्रताडित भइसकेपछि र श्रम मालिकले श्रम शोषण गरेपछि सहकारीको सुरुवात भएको भनेको यसको अल्टिमेटली आशय के भने हामी अब आफै सक्षम र सबल हुनुपर्छ, हामी आत्मनिर्भर बन्नुपर्छ र हामीले सहकारी मार्फत उत्पादन गर्ने, प्रशोधन गर्ने, उपभोग गर्ने र ती रोजगारी सृजना गर्ने। कति राम्रो छ भनेपछि यति राम्रो यसले जीवनलाई सहज बनाउँछ सहकारी एकदम हैन। आर्थिक टेवा पनि हरेक साल जब मान्छे आर्थिक हिसाबले समृद्ध बन्छ तब सामाजिक सांस्कृतिक र सबै हिसाबले सम्पन्न हुन्छ। एकदमै आर्थिक रूपले समृद्ध भएपछि ऊ समाजमा प्रतिष्ठित भएर समाजमा गर्ने अरूले गर्ने गतिविधिहरू गर्न सक्छ हैन। भनेपछि पहिलो विषयमा सहकारीको विषयमा नेपालमा त्यति जानकारी नभएको हो के छ? पछिल्लो समयमा सहकारीमा नलाग्ने मान्छेहरू नै छैनन्। पेशाकर्मी, डाक्टर, इन्जिनियर, मजदुर, शिक्षक, बुझेर सिकेर निजामती, जानेर मिडियाकर्मी आएको त छैन नि त। समस्या त्यही भयो, सहकारीमा आबद्ध हुने र यसको बारेमा बीचमा डुब्ने, हराउने, भाग्ने, यसको बारेमा पर्याप्त ज्ञान नहुने, शिक्षा तालिमको अभाव हुने र अघि नै भनेको देखा सिकेमा सहकारी संस्था खोलिदिने र इन्ट्रेस्ट र इन्टेन्सन गलत राख्ने को कारणले समस्या भएको। तपाईहरुले कार्यक्रमहरु गर्नुहुन्न सहकारीको विषयमा, त्यस्ता शेयरधारकलाई सम्मान गर्ने, प्रोत्साहन गर्ने, सहकारीमा सदस्य बन्ने। आईसीएले प्रतिपादन गरेको सहकारीको 7औं सिद्धान्त मध्ये तेस्रो सिद्धान्त भन्छ, 5औं सिद्धान्तले भन्छ अनवरत शिक्षा, सूचना र तालिम भन्छ। समय सापेक्ष शिक्षा, सूचना, तालिम दिइरहने हो क्या। किनभने हामीले कोर्समा पढ्न पाएनौँ, अब शिक्षा तालिम बिना त हामीले के गर्नै सक्दैनौँ। र त्यही भएर अनगोइङ एजुकेसन ट्रेनिङ इन्फर्मेसन, अनगोइङ ट्रेनिङ एजुकेसन इन्फर्मेसन हामीले त्यो अभियान चलाएको छौँ। र अहिले त मलाई लाग्छ अरू जिल्लाको त म भन्न सक्दिनँ, नेपालको सन्दर्भमा त सहकारीमा सबै दीक्षित छन् र सबै जानकार छन्। कुना काप्चा पनि पुगेछ, दूरदराज सबैतिर मान्छेलाई चाहिँ बचत गर्ने बानी चाहिँ सिकाएको छ यसलाई। अनि अर्को कुरा के छ भने थोरै पैसा पनि जम्मा गर्नुपर्छ। अर्को कुरा के छ भने ठुलो मात्रामा पैसा केन्द्रीकृत भएको छ। हिजो सन्दुक, कन्तुर अनि थैली, खुतुर्के त्यो सिरानीमा राखेको पैसा अहिले एकत्रित बचत भएर त्यो बजारमा आएको छ। ओहो, त्यसले ठुलो काम गरेको छ भन्नु। त्यो पैसाले के गरेको छ भने यो रोलिङ भएको छ नि त। जस्तो एक ठाउँमा पैसा डम्प भयो भने मान्छेको जीवनमा परिवर्तन भएको छ। विकास बजेट खर्च नहुँदाखेरि सरकारको ढुकुनीमा पैसा जम्मा हुन्छ र त्यो बजारमा आउँदैन। बजारमा नआएपछि किराना पसलमा त्यो सामान बिक्री हुँदैन, किन्न पाउँदैन नि उसले। भनेपछि त्यो पैसा चाहिँ व्यक्तिसँग भएको पैसा चाहिँ सबै एकत्रित भएर बजारमा आएको छ। त्यो चाहिँ नेपालको सन्दर्भमा सहकारी क्षेत्रले पुर्याएको भूमिका हो। किनभने दूर दराजसम्म त ब्याङ्किङ क्षेत्रकोमा जान्छ, त्यो सहकारीकै मान्छे हो, घरमा जान्छ, व्यवसाय भएको ठाउँमा जान्छ, व्यक्तिसँग भेट्छ र उसले त्यो सबै पैसालाई केन्द्रित गरेर यसलाई सेन्ट्रलाइज गर्ने काम चाहिँ त्यो सहकारीले गरेको छ। र यसले चाहिँ नेपालको अर्थतन्त्रमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। सहकारीको नीतिको कुरा गरौँ न, कस्तो छ नीति? ठिक छ? त्यही मैले हजुरलाई अघि नै भने सहकारी नीतिका विषयमा पनि सहकारी मैत्री ऐन बन्न सकेन। हामीलाई दुःख लाग्छ, धेरै हामीले पनि गऱ्यौँ र न्यायावली पनि सहकारी मैत्री बन्न सकेन र सरकार पनि सहकारी मैत्री हुन सकेन। यो ठुलो समस्या हो र सहकारी ऐन 2074लाई संशोधन गर्नुपर्ने परिस्थिति छ। त्यसै गरी सङ्घीय ऐनहरू बनेका छन्, त्यो पनि संशोधन गर्नुपर्ने परिस्थिति छ।
भनेको के हो भने सहकारी मैत्री भएन। हिजो संविधान 2072 मा जारी भयो नि, त्यो नागरिकका प्रति अनुकूल भएर नि हामीले मानेको, प्रतिकूल भएर हामी मान्दैन थियो कि। हाम्रो सार्वभौम अधिकार, हाम्रो नसरी अधिकार हुने गरी त्यो आएको भने हामीले त्यसलाई मान्दैन थियौँ। हिजो आन्दोलन जुलुस हुन्थ्यो। हाम्रो नागरिकका सार्वभौम अधिकारका विषयमा त्यहाँ सुनिश्चित गरियो नि, त्यसकाले हामीले मान्यौँ। हो, सहकारीका ऐन नियावली र सङ्घीय ऐनहरूमा पनि त्यस्ता समस्याहरू छन् कि सहकारी मैत्री छैनन्, त्यस्ता दफाहरू चाहिँ संशोधन हुनुपर्छ। र के चिजहरू राम्रा पछि पनि छन्, त्यो कुरालाई हामीले स्वागत गरेका छौँ। र साँच्चै यो क्षेत्रको विकास, प्रवर्धन र सम्वर्धन गर्ने जिम्मेवारी त सरकारको पनि त हो नि। पहिलो जिम्मेवारी सरकारको हो नि, हो। त्यसपछि अभियानकर्ताको भन्छु म त, सरकारको हो नि। जसले यो राष्ट्र चलाउँछ, जसले यो देश चलाउँछ उसको। भनेपछि सहकारी मैत्री ऐन नियावली र नीति बनाउने र सोही अनुरूप नियमन र अनुगमन गर्ने, र जसले बदमासी गरेछ उसलाई कारबाही गर्ने, र जसले राम्रो गरेछ उसलाई प्रोत्साहन गर्ने खालको जबसम्म नीति बन्दैन तबसम्म सहकारी क्षेत्रले जुन किसिमको चाहिँ नि उचाइ लिनुपर्ने हो त्यो उचाइ लिन सक्दैन। नीतिकै कारण गर्दाखेरि थन्क्यो भन्नु न, गाह्रो छ। यसलाई यो सहकारी क्षेत्रलाई किन नियन्त्रण गर्ने, किन खुम्च्याउने? यति राम्रो काम गरेको छ। राज्यले गर्नुपर्ने काम सहकारी क्षेत्र र अभियान हामीले गरेका छौँ, अनि यही क्षेत्रलाई खुम्च्याउने त राष्ट्रको लागि, समाजको लागि, नागरिकको लागि गर्ने सहकारी क्षेत्र, सहकारी कर्मी, सहकारी आन्दोलन, अनि यही क्षेत्रलाई पनि सरकार जहिले नियन्त्रण गर्न खोज्छ। यो त ठुलो अपराध र अन्याय हो, यो सहन सकिँदैन। र नेपालमा रहेका ती 66 लाख सदस्यहरू भोलि सरकारले यो कुरालाई टेरेन, मानेन, सहकारी मैत्री ऐन नियम कानुन बनाउने सन्दर्भमा मानेन भने फेरि भोलि हाम्रो आन्दोलन अगाडि बढ्न सक्छ। तर हामी आशावादी छौँ, सरकारले पक्कै पनि यो क्षेत्रलाई राम्रो दृष्टिकोणबाट हेर्छ र यसलाई प्रमोसनको लागि, यसको समृद्धिका लागि र यसको उन्नतिको लागि र आम सहकारी कर्मीको आर्थिक उन्नतिको लागि राज्यले सहकारी मैत्री ऐन नियम कानुन समय सापेक्ष परिमार्जन गर्छ। यसमा हाम्रो भूमिका रहन्छ भन्ने हामीलाई विश्वास छ। रोजगारी चाहिँ कतिलाई दिएको छ? रोजगारी नेपालमा करिबन 2 लाखको हाराहारीमा रोजगारी पाएको छ सहकारी क्षेत्र मार्फत। यो ठुलो सङ्ख्यामा पाएको। अनि नेतृत्व विकासको कुरा गर्नुहुन्छ भने हिजो उठेर बोल्न नसक्ने मान्छेले अहिले मजाले सबै ठाउँमा आफ्ना विषयहरू राख्न सक्ने भएको छ। सबै सहकारी कर्मीहरू जो लिडरसिप इन्हान्समेन्ट छ नि, यति राम्रो भएको छ कि व्यक्तित्व विकास यति राम्रो भएको छ कि अब कुनै पनि विषयमा कसैलाई मोटिभेसन गर्नु पर्यो, आफ्ना कुरा राख्नु पर्यो भने ऊ सहज ढङ्गले एकदमै सौहार्दका साथ ऊ राख्न सक्छ। यति राम्रो चाहिँ त्यो भएको छ। भनेपछि सहकारी क्षेत्रले यो आर्थिक गतिविधि मात्र होइन, अरू सामाजिक गतिविधि, लिडरसिप डेभलपमेन्ट, के अरे वुमेन इम्पावरमेन्टका कुरामा महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। र धेरै क्षेत्रमा राम्रो गर्ने निकाय भनेको यो सहकारी भन्ने मलाई लाग्छ। र अरू क्षेत्रमा धेरै गरेका छन्, फेरि अरूलाई चाहिँ हामीले अनादर गरेकै होइन। र हामीले गरेका कुरा त हामीले भन्नु पऱ्यो नि त। हामीले भनेनौँ भने त्यो कुरा तपाईँले कसरी थाहा भयो भने तपाईँले कसरी भन्ने बाहिर। त्यसले गर्दाखेरि यो क्षेत्र पवित्र क्षेत्र हो। यो क्षेत्रको विकल्प छँदै छैन। त्यसले यो क्षेत्रको समृद्धिका लागि, उन्नतिका लागि चाहिँ सरकार, मिडियाकर्मी, अभियान र यसका स्टेकहोल्डरहरू लाग्नुपर्छ। विश्वको अभ्यास हेर्ने भने सहकारीको अभ्यास कस्तो, नेपाल र विश्वमा कति फरक छ? नेपालको भन्दा विश्व धेरै अगाडि बढेको छ। जापानमा सहकारी अभियान यति राम्रो छ, चाइनामा त्यस्तै छ, इन्डियामा हेर्नुहोस् त त्यो हामीले मल युज गर्छौँ नि, इफ्कोको त्यो मल, रासायनिक मल, त्यो सहकारी मार्फतै उत्पादन भएको। अमुल भन्ने डेरी सुन्नु भएको छ नि, अमुल डेरी प्रडक्टमा विश्वकै टप 1 हो अमुल, त्यो पनि कोअपरेटिभ मार्फतै हो। इन्डिया त यति अगाडि छ हेर्नुहोस् त, अमुल विश्वको डेरी प्रडक्टमा नम्बर 1 हो। भनेपछि विश्वका धेरै मुलुकहरू नेपालभन्दा धेरै अगाडि छन् र पछिल्लो समयमा नेपाल पनि आफ्नो गति लिइराखेको छ, अगाडि बढ्दैछ। र यही ढङ्गले राज्यले पनि सपोर्ट गर्ने, अभियान पनि आफूलाई सशक्त रूपले अगाडि बढाउने हो भने नेपालको सहकारी आन्दोलनको भविष्य र नेपालको सहकारी कर्मीहरूको भविष्य साह्रै उज्जवल, साह्रै राम्रो छ। र यसले सरकारलाई र राज्यलाई पनि ठुलो टेवा दिन सक्छ। यसै कोरोनाले थला परेको, शिथिल बनेको अर्थतन्त्रलाई उकास्नको लागि पहिलेको अवस्थामा फर्काउनु त सधैँछ, अझ बढी आर्थिक क्रान्तिको लागि सहकारीको भूमिका कस्तो रहन्छ? सहकारीको भूमिका महत्त्वपूर्ण हुन्छ। अब सहकारी कर्मीहरूले बचत तथा ऋणको मात्रै कारोबार नगरिकन उत्पादनशील क्षेत्रमा लाग्ने, पर्यटनको क्षेत्रमा लाग्ने
र हामीसँग भएको रिसोर्सहरूलाई सही किसिमबाट प्रयोगमा ल्याउने। सम्भावित क्षेत्रको त अध्ययन अनुसन्धान हुनु पर्यो, कुन क्षेत्रमा लगाउने? हामीले के भनेका छौँ भने यहाँहरूको ठाउँ अनुसार, यहाँको भूगोल अनुसार, यहाँको माटो अनुसार हामीलाई भन्नुहोस्, हामी प्राविधिक पनि पठाउँछौँ भनेको छौँ। किनभने हामी सहकारी सञ्चालन गर्ने सञ्चालकहरूले सदस्यहरूको हितको निमित्त र उनीहरूको आर्थिक समृद्धिका लागि लाग्नका लागि हामीले प्राविधिकसँग नि समन्वय गर्छौँ। महानगरपालिकासँग गर्छौँ, प्रदेश सरकारसँग गर्छौँ, सङ्घीय सरकारसँग गर्छौँ, विभागसँग गर्छौँ र उहाँहरूसँग सहकार्य गरेर उहाँहरूसँग कोर्डिनेसन गरेर हामी उहाँहरूलाई प्राविधिक सहयोग दिन्छौँ र फिजिबिलिटी स्टडी गरेर हाम्रो ठाउँमा यो सम्भावना छ, यो गर्नु पर्यो भनेर हाम्रा सदस्यले भन्नुभयो भने त्यही अनुरूपको हामीले प्राविधिक सहयोग, आर्थिक सहयोग, भौतिक सहयोग, नैतिक सहयोग, प्राविधिक सहयोग हामी गर्छौँ। अब अन्त्यमा छौँ हामी, कार्यक्रमको अन्त्यमा दर्शकहरूलाई के भन्नुहुन्छ सहकारीको विषय? सहकारी अभियान साह्रै नै पवित्र अनि असाध्यै आवश्यक अभियान हो। यो अभियानमा लाग्नका लागि म सबै आम नागरिकहरूलाई अनुरोध गर्न चाहन्छु। लागेपछि के पाइन्छ भन्ने कुरा तपाईँले भनिसक्नु भएको छ। मैले भनिसकेको छु र यो सहकारी अभियानलाई अगाडि बढाउने सवालमा, राष्ट्रलाई टेवा पुर्याउने सवालमा हामी नागरिकहरू पनि कर्तव्य हो। त्यो कर्तव्य पुरा गर्नका लागि तमाम आदरणीय व्यक्तित्वहरू, नागरिकहरू र सबैप्रति म हृदयदेखि नै अनुरोध गर्न चाहन्छु र यो सहकारी क्षेत्रको विकास, वृद्धि विकासका लागि, सहकारी क्षेत्रलाई असल अभ्यास, असल बाटोमा हिँड्नका लागि तपाईँहरू सबैको भूमिका अपरिहार्य छ र तपाईँहरूको अर्थपूर्ण भूमिका मात्रै भएन, अर्थपूर्ण भूमिकाको अपेक्षा हामी सहकारी कर्मीले गरेका छौँ र यो समाज रूपान्तरणमा हामी युवाहरूले नै गर्ने हो। हामीले सुरुवात गरौँ, पक्कै पनि यो देशको भविष्य, हाम्रो भविष्य उज्जवल छ र यो कार्यका लागि आम नागरिक त भइहाले, सरकार र तपाईँहरूको पनि मिडियाकर्मीको पनि महत्त्वपूर्ण भूमिका रहोस् भनेर अनुरोध गर्दै यो कार्यक्रममा मलाई बोलाएर आफ्ना भनाइ राख्ने जुन अवसर दिनुभयो, म यहाँ यो मिडियाप्रति यहाँप्रति आभारी छु। हस्, समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। हजुर, कार्यक्रम विशेष संवादमा आज हामीले रामशरण घिमिरेज्यूलाई बोलाएका थियौँ। उहाँ सहकारीमा आबद्ध हुनुहुन्छ, उहाँको अनुभव र वास्तवमा सहकारी के हो, नेपालमा यसको अवस्था के छ, चुनौती, सम्भावना र सहकारीको अभ्यास किन गर्ने लगायतका विषयमा रहेर उहाँसँग छलफल गर्यौँ। कार्यक्रमबाट म सचिता पनि बिदा हुन्छु। बिजनेस प्लस टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।